Apoi! Tac! लुक्स वाइज हेर्दाखेरि त यो किन किन मलाई सुजुकीको जिक्सर टाइपको लागेको यति चाहिँ भर्खर जन्मेको छोरीको त्यो भर्खर जन्मेको छ नि त अब ठुलो भएको त उहाँ उहाँको So hey guys, what's up everybody? Hope you all are fine and doing well. And I am also fine till now. And today on our show, on the show of Gravity, we have all new TVS Raider 125. Thore drag anam na. Hai, okay. Okay, RTR 160. Oye, 160 anika 160 ho tai pani. Jos kuna chai toppi ani ra hai 60 ukalo ma ho. आइज 160 पुग्यो हाम्रो 125 होइन हाम्रो जोस् चार गियरमा छ हामी होइन जोस् डिस्टेन्स त खासै फरक छैन के ओके जोस् राम्रै हान्दो रहेछ ओके 200 त सकिँदैन 160 यस्तो पुरानो भयो यो नयाँ थियो नि त त्यही भएर ओके नाइस जस गुड टिकिस यस्तो गर्नु टिकिस गरौँ न सर टिकिस नाइस जस मजा आयो यसको चाहिँ इनिसियल पावर चाहिँ अलिकति कम रहेछ किनभने त्यो सुरुमा इनिसियलले हुत्त तान्दाखेरि चाहिँ यसको चाहिँ अलिकति कम तान्दो रहेछ तर जस पावर बेस चाहिँ लङ टर्ममा चाहिँ यसले राम्रो भने थियो जस ग्यापिङ चाहिँ त्यति धेरै थिएन होइन हुन त अब त्यो बाइक अलिकति यो नयाँ भएर नि हुनसक्छ होइन त्यही पनि जस यतिको पावरलाई चाहिँ हामीले नाइ भन्न मिल्दैन क्या जस मन पऱ्यो यतिको चाहिँ अब यहाँ हाम्रो सरहरू नि हुनुहुन्छ चेकिङमा टक्क हामीले त यसो घुमेर आउँछौँ यता त्यो सनफ्लावर बारी के हामी चाहिँ अब यहाँ सनफ्लावर बारी आइसकेको छौँ वा सन सूर्यमुखी फुल ब्ल्याक बाइक कस्तो बाइक भन्नु न यो बाइक एकदम राम्रो छ कस्तो लाग्यो नयाँ फिचर्सको अनि यो ब्रेकै नलाउनु पर्ने ब्रेकै नलाएर रोकिने यस्तो चाहिँ बाइक नेपालमा बोल्यो भने ठ्याक्कै रोकिन्छ नि त ल ब्रेकर भन्ने ठ्याक्क भने ठ्याक्कै अटो रोकियो होइन राम्रो एकदम राम्रो लाग्यो बाइकको चाहिँ नयाँ लेटेस्ट फिचर आयो आफूले सोचे त्यही पुऱ्याइन्छ क्या तर एउटा कुरा कस्तो रहेछ भने बाइकको चाहिँ यो स्टार्ट भएको थाहै नहुँदो रहेछ कि त्यो त्यो बाइक स्टार्ट कस्तो हाम्रोमा अलिकति आवाज आउँछ नि केही नआउँदो रहेछ ल जाऊ सर सर जाऊ जाऊ ओके लेट्स गो फर राइड जस आवाज नि मिठो रहेछ जस थ्रोटल सुन्दाखेरि चाहिँ होइन जुन बेस छ नि तलबाट आएको बेस बेस चाहिँ राम्रो हुँदो रहेछ होइन थ्याङ्क यू ओके ट्रकले कस्तो बवाल कुदाइदियो त अनि बाइकलाई यस्तो बाटोमा ट्रकले यार उछिनै नसकिरहेको अब साइडमा टर्निङ सर्निङ छ त्यस्तो होइन सो यो बाइकको अब मेन फिचर्स भन्नुपर्दा चाहिँ 1138 भएको छ यहाँ पनि 1138 टाइम चाहिँ अटो सेप हुन्छ अनि त्यसपछि यहाँ छ आरपिएमको मिटर अनि यहाँ स्पिड मिटर यहाँ हुन्छ र अनि यहाँ वेयर हेलमेट भनिसकेको छ यसले होइन वेयर लगाइसकेको छ हेलमेट अनि अहिलेसम्म चाहिँ 489 किलोमिटर मात्र गुडेको छ जस धेरै भएको छैन यो बाइक किले किनेको बिलुक पनि आएको छैन क्या फ्रेस हो एकदमै होइन अनि त्यसपछि अरू यसमा भनेको न्यू कुरा भनेको चाहिँ यसमा चाहिँ हाम्रो यो युएसबी चार्जिङ पोर्ट छ होइन जसले चाहिँ हामीलाई अब कहीँ गाह्रो भयो भने चाहिँ एकदम सजिलो हुन्छ यसले गर्दाखेरि अनि यसमा चाहिँ सिङ्गल डिस्क हो अगाडि चाहिँ डिस्क छ पछाडि चाहिँ ड्रम ब्रेक छ भने अब यो साइड लाइट इन्डिकेटरहरू चाहिँ अब नर्मल पछाडि सिङ्गल सक मोनो सक कि डबल सक सर मोनो सक होला मोनो सक होला अनि
यो चाहिँ 2022 लन्च हुन सुरु गरेको थियो र 2024 हामीले चाहिँ यसलाई अन गरेछ। यो चाहिँ यसको बिलुक पनि आएको छैन कि, हाम्रो सरले यसलाई किन्नुभएको थियो। र हेरौँ अब हाम्रो वी हेभ अल्सो अपाचे टिभिएस, यस दिस इज 200 एन्ड दिस इज 160। पावर फिल चाहिँ यो आरटिआरको बाइकहरूमा फेरि एकदमै हाई गर्न पाइन्छ कि। ओके, अनि यसमा चाहिँ एउटा नयाँ कुरा भनेको चाहिँ हाम्रो यो चार्जिङ पोर्ट छ है। यसमा चाहिँ हामीले अब कहीँ इमर्जेन्सी कहीँ रोकिन पऱ्यो भने चाहिँ हामीले ब्याकअपको लागि एकदम अहिले सबै बाइकहरूमा यस्तो सिस्टम आएको जस एकदम दामी लाग्छ यो कुरा चाहिँ। किनभने चाहिँ कहिलेकाहीँ चाहिँ यस्तो अड्को अट्तो परिन्छ नि, अब कहीँ जङ्गलमा लङ राइड जाँदाखेरि चाहिँ त्यस्तो हुन्छ। लुक्स वाइज हेर्दाखेरि चाहिँ यो किन मलाई सुजुकीको जिक्सर टाइपको लागेको यति चाहिँ होइन। नाइस, ओके। पहाडीको ड्रम ब्रेक हुनाले चाहिँ मलाई फेरि ड्रम ब्रेक चाहिँ मनपर्छ क्या, किनभने चाहिँ ड्रम ब्रेक कहिले पनि जाम हुँदैन होइन। क्या डिस्क ब्रेक राम्रो त राम्रो हो, ब्रेकिङ राम्रो हुन्छ, एबिएसलाई ठिक हुन्छ, तर ड्रम ब्रेक भयो भने चाहिँ जाम चाहिँ फिल हुँदैन क्या। ओके, लेट्स चेक अन अफ रोड थोरै। ओके, हामीसँग एउटा आरटिआर 200 अगाडि आइसकेको छ। ओके ओके, लेट्स चेक कतिको चिप्लिँदो रहेछ भन्ने। अब यो आरटिआर 200 160 चाहिँ चिप्लिन्छ होइन, यो नि चिप्लिनु त चिप्लिन्छ, तर त्यस्तो चिप्लेको फिल चाहिँ नहुँदो रहेछ है खासै। जस गियर इन्डिकेटरले चाहिँ एकदम राम्रो काम चाहिँ गर्दो रहेछ। जस हामीले चाहिँ अब कति इयरमा चलाइरहेको छ, हुन त अब चलाइराखेपछि चाहिँ हामीलाई अब गियरको इन्डिकेटर भन्दा नि बाइकको साउन्डले थाहा भन्छ होइन। ओके, त्यही पनि जस बाटोमा चाहिँ मेरो स्टेबिलिटी यो सिङ्गल ह्यान्डल हुनाले पनि मैले एकदमै सजिलैलाई ह्यान्डल गर्न सजिरहेको छु कि। सिङ्गल ह्यान्डल भनेको त एकदम स्टेबल जस्तो लाग्छ मलाई बाइकको है। यसको चाहिँ नि सिङ्गल ह्यान्डल रहेछ, जसले गर्दा चाहिँ मलाई ह्यान्डलिङ गर्न एकदम इजी भएको छ क्या। एलइडी लाइट, ओके, लेट्स से गर्न अफ रोड। सस्पेन्सनको कुरा गर्दाखेरि चाहिँ हेरौँ अब सस्पेन्सन कस्तो आउँछ। ओके, तलको डबल स्ट्यान्ड छोइन्छ, तर ग्राउन्ड क्लियरेन्स चाहिँ यत्तिको राम्रै हो होइन। यत्तिको बाटोमा चाहिँ डबल स्ट्यान्ड चाहिँ अब छोरीको भर्खर जन्मेको छोरीको त्यो भर्खर जन्मेको छ नि त, अब ठुलो भएको त उहाँ उहाँको रिसाउनुहुन्छ भने चाहिँ म बोल्दिनँ। साँच्चै रमाइलो गर्ने हो, यसो छ फेरि अब ल ल ल ल म पनि कसेँ फेरि अब अब के छ भनेपछि अब सुन्नुहोस् फेरि त बिहा कहिले गरेको, बिहा गर्दा सायद के गरेको कसो गरेको भन्दाखेरि त्यस्तो गर्न हुन्न। अब सुन्नुहोस् फेरि त आइडिया त लाउनै पऱ्यो फेरि बुढो मान्छेले, हामी सेतै दारी जुवा फुलेका मान्छेले। अब सुन्नुहोस् फेरि वरिपरि जङ्गली माजा गर्दा कसरी, फेरि अब किन हाँ नि भनेको नभए म बोल्दिनँ बोल्नु भएको भावना कस्तो नभएको भनेर भन्नुहोस् कि यता रेन्टको त वरिपरि जङ्गली माजा गर्दा कसरी हुन्छ कि हुन्न गजा केसरी। लौ आज तिमीलाई बिहा गरेर भित्राइछु, अब तिमीले छटपट नगरी किन छोराछोरी पाइदिने, लौ बर म यसरी भनेर ना खालि यसरी छुन छोरा र छोरी पाइन्छ भट्ट अब नभए घाँटा पाइन्छ। भनेपछि नाकै जोड्न पऱ्यो।
यो बल्ब आई टच स्टार्ट भनेको तिनवटा बल्ब छ अनि आई टच स्टार्ट भनेको गाइस यति हो के यसलाई होइन जो सकियो स्टार्ट भइसक्यो ओके ओके लेट्स गो ओके लेट्स गो देन बस ओके लेट्स ह्याभ सम पावर फिल आइज अब बवाल हाल्नुपर्छ आइज लाए यार खुट्टा यार लाए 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 खुट्टा लाए क्या तबे म त यता क्रस गर्न लाए यार बुढा लाए नि ठीक छ उचाल बुढा बुढा भन्दै छु अनि पहन पहन एकछिन एकछिन त्यसलाई त्यसलाई निकाल्नु सुस्त निकाल्नु त यसलाई अनि तानामला यो छिरे खाके पहन पहन एकछिन नआ तिमी ल म खतल जान्छु है ओके अनि म त तल गरेर उचाल्छु भन्नु त्यसलाई हल्का पाहाडी छाड्यो न ओके थोरै थोरै तान्नु तान् तान् सरा साँप्रा लगायो क्या स्ट्यान्ड स्ट्यान्ड झार्नु त हुन्छ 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 त्यही भित्र भित्र जानु त हामी त के अरे त्यहीँ जाऊँ सर ह त्यहीँ जाऊँ सो हामी चाहिँ यसो छुस्छ सरहरू चाहिँ यस्तो ठ्याक्क टर्निङ काट्दाखेरि सरले पहाडी हेर्नु भन्छ अनि त्यस्तो भयो सो हामी चाहिँ एकछिन अब यहाँ चिता हाउसमा जान्छु यहाँ गएर यसो एकछिन बसेर ओके दिस इज द चिता हाउस हेन्डीले लाग्यो यस्तो लाग्छ क्या कति पहन त कति साह्रो दुखी छ म त यहाँ एकछिन हल्का त के को रातो आइरहेको छ होइन म त आयो क्या भित्रबाट भन्ने सोचिरहेको बाइकको चाहिँ त्यही तपाईँको यहाँको टप गयो लेग गार्डको ऊ हजुर ब्रेक सुज हरेछ बानी परेको छ अनि सहिलो हुन्छ क्या बानी परेको सहिलो हुन्छ त्यही अब उकालो छ अनि ओह्रालो मात्रै फुट ब्रेक म पछि पछि हजुर उकालो कहीँ नि ब्रेक ओह्राला नि हान्नु क्या उकाला त हान्नै परेन जान पहाडीको मात्र हान्नु क्या लगाइस हामी चाहिँ निस्केको सरको चाहिँ त्यहाँ बाइक अहिले एक्सिडेन्ट हुँदा त्यो डिस्प्ले चाहिँ तल झरेछ अनि चाहिँ हामी त्यो डिस्प्लेटलाई त्यो अब निकालेर त उसमा राखिदियो अनि त्यो वर्कसपमा भयो भने जस यो बाइक चाहिँ ओभरअल हेर्दाखेरि चाहिँ मलाई आज फर्स्ट टाइम राइडिङ एक्सपिरियन्स थियो मेरो होइन फर्स्ट टाइम राइडिङ एक्सपिरियन्समा पनि 125 सिसीले यत्तिको पर्फर्मेन्स जस आई रेस्पेक्ट दिस पर्फर्मेन्स होइन किनकि मलाई यति भन्ने पर्फर्मेन्स लागेन किनकि अब नयाँ बाइक हो हुन त पर्फर्मेन्स नयाँ बाइकको अब नराम्रो भयो कुन बाइकको हुन्छ भन्नु होला होइन त्यही पनि नयाँ बाइकको भयो भने जस 125 सेगमेन्टमा पनि यत्तिको जस इट्स नाइस वर्थ इट होइन जस मजाको राइड भयो अनि हल्का चाहिँ थोरै नराम्रो भयो त्यो सरहरूको ठोकियो तर उहाँहरूको चाहिँ त्यस्तो ठुलो चाहिँ शरीरमा चोट चाहिँ लागेन कसो बाइकमा चाहिँ उहाँको सरको बाइकमा चाहिँ अगाडिको ब्रेकमा हल्का समस्या छ अनि त्यसलाई चाहिँ मैले ब्रेकको त्यो डिस्पायर झिकेर त्यही ब्रेकै नलागिकन हिँड्नु सर वर्कसपसम्म जाऊँ भनेर अनि मैले त्यहाँ त्यसै छोडिदिएँ अनि अब हामी चाहिँ निस्किँदैछौँ कितना भाइ ट्राइङ होइन तपाईँले सोचिराख्नु भएको छ कि यदि यो बाइक किनौँ भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले किन्न सक्नुहुन्छ सो आजको लागि अब भिडियोको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै म चाहिँ अब यहाँ चेकिङमा छिर्छु ल सर ल चलिदिन्छु लाइसेन्स बिल भुक्त होला ओके
Okay. हामी बागलुङदेखि नै गएको सर. हस् ए यो क्लिप यसलाई होइन हस् सर थ्याङ्क यू सरलाई धेरै धेरै माया. सर क्लिप ला थिएन म लाएर हिँड्छु. सरले चाहिँ क्लिप लानु भन्नुभयो कसो छिट काट्दिनु भनेर एकदम हिज. थ्याङ्क यू सर. ओहो मलाई आज आएर ट्राफिक सर यस्तो मन पऱ्यो नि गाइस होइन ए बवाल मन पऱ्यो यार कसम भने सरले मैले क्लिप लाएर हिँड्छु होइन त्यही क्लिप नलाएको हेलमेटको क्लिप लान भनेर चिट काटिदिन्थ्यो क्या कतिलाई त मन पऱ्यो एकदम. ट्राफिक सर एकदम आई लभ यु म्यान आई रियली लभ यु. ओके सो गाइस थ्याङ्क यू फर वाचिङ टिल नाउ. होप यु इन्जोय दिस टुडेज भिडियो. पहिला पनि टन्नै दामी दामी भिडियोहरू हालेछु जस्तो लाग्छ मलाई है. तपाईँहरूले पनि हेरेर साथ सहयोग गरिदिनु होला भन्ने आशा राख्छु. सो थ्याङ्क यू फर वाचिङ टिल नाउ. And see you in another vlog and another episode. Bye bye guys. Love you. Miss you. All of you. Thank you. Peace. Timro maya unan sahe fahe. Mero maya sahe.